Kalau बाधा गाई त्यो गाई बाँध्ने बेलाको अब कहाँ Allah पानी खुवायो बाँक्लो आइ तारुङमा मुरा देवलाला महिनाको देखाको त्यसले त सक्रति भनेर धाङका चाहिँ पैसा मंग्यान खाला खङ मरम गुत्नेले म कन्टेनर सेहरू मान्छे डुब्या है संखो बिहान कला यसो रेला चाहिँ शासनको बेला है शासन गरे फेरि अब उमेरमा नका गिला सरङका ओडा पाङकालाई ठाङ्कै चालेलो नि पछि ढानी ठाङ्का नि त्यहीलाई दिगा मान्छे यार सबै सब खिन्ताङ लुक्छ होइन म हाँस्नु चाहिँ हाङपा चाहिँ ठाङ्पा फिट्ने हाम्सा लुन्टा युन पछि मान्टा मलाई चावा ढान्डी हिरो छ है चिप चिप्लो लिसार छ एउटा भइस पानी जाउँछ न गोर्ची जुम्पङ जाङसँगै ठिक्क लिसाउ दिउँसै गाई बान्नु खोज्छ के यो हुन त आज निम त खानेलाई लानु भनेर नपठाल खाँदैन होला भनेको त बिहान पनि यही लगाइरहेको टुप्पा त्यो बु खान चाहिँ सुप्ला पठा Saya sisa lagi tu ya, mana? Janggal ini lagi ni ada bari kan jod. सुकेको त हैन अलिअलि पो दिने भए चाहिँ अलि झाङगा चाहिँ पन्छ नि पियाज छ त्यत्रो छ भन्नु हेट प्याज सुन्नी परी आया और साला कुन्नी कति बेच्नु नि जाउँ है मर्दैन लाग्यो है ल लाग्यो आया Gracias.